नमस्कार म प्रियदर्शन समाचारमा स्वागत छ म रचना श्रेष्ठ आज मिति 2078 साल फागुन महिनाको 18 गते बुधबार फागुन कृष्ण पक्षको औँसी तिथि 23-21 बजे उपरान्त प्रतिपदा तिथि रहने यस विषम्बर 2022 मार्च महिनाको 2 तारिक शक सम्बत 1943 र नेपाल सम्बत 1142 आज सूर्योदय बिहान 6:30 र सूर्यास्त साँझ 6:07 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार मध्यपुर ठिमीमा ऐतिहासिक प्रसिद्ध शक्तिपीठ सिद्धकालीको मन्दिर अवस्थित मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति रहेको छ भने अन्य देवी देवताका मूर्तिहरू पनि रहेका अष्टमातृकाका रूपमा पूजिने देवीलाई चामुण्डा देवी पनि भनिने शक्तिपीठलाई स्वस्थानी व्रतकथामा आधारित सतीको दाहिने आँखा पतन भएको शक्तिपीठ भनिने जनविश्वास यहाँ विशेष गरेर मङ्गलबार र शनिबार भक्तजनको विशेष उपस्थिति रहने यस तीर्थस्थलमा रुन्चे लागेका बालबालिकालाई मुखधोई सिद्धकालीको मन्दिरमा दर्शन गराउने प्रचलन मध्यपुर ठिमीको मध्यभागमा पर्ने यो मन्दिरको विशेष महत्त्व रहेको मानिने यस मन्दिरमा स्थानीयको घरमा विशेष सामाजिक तथा धार्मिक कार्यक्रममा आयोजना हुँदा यहाँ पूजाआजा गर्ने प्रचलन भक्तपुरको रानी पोखरी पुनर्निर्माण सम्पन्न धेरै समय ओझरमा परेको यो रानी पोखरी सर्वसाधारणका लागि खुल्ला गरियो भक्तपुरको सल्लाघारीमा रहेको सैनिक आवासीय महाविद्यालय अन्तर्गत विज्ञान तथा व्यवस्थापन संकाय रहेको भवनको बाटो हुँदै रानी पोखरी पुग्न सकिन् ऐतिहासिक र सांस्कृतिक महत्त्वको रानी पोखरी पूर्ण सर्वसाधारणका लागि खुल्ला भएको नगरपालिकाले केही महिना अघि पोखरीको बिचमा नागको प्रतिमा प्रतिष्ठापन गरिएको यहाँको रानी पोखरी काठमाडौँको रानी पोखरी भन्दा 500 वर्ष पुरानो काठमाडौँको हनुमान ढोका राजदरबारबाट राजखडक ल्याएर रानी पोखरीमा रहेको सत्तलमा राख्ने चलन सत्तल मासिएसँगै यस्ता कैयौँ संस्कारहरू लोप हुँदै गए अहिले पोखरीसँगै उक्त सत्तलको पनि पुनर्निर्माण गरिँदै काठमाडौँको भन्दा पुरानो भक्तपुरको यो रानी पोखरी आन्तरिक र बाह्य पर्यटकका लागि नयाँ गन्तव्य बन्ने विश्वास महाशिवरात्रि पर्व फागुन 2078 देशभरका शिवालयमा भगवान् शिवको विशेष पूजाआजाका साथै विभिन्न कार्यक्रमको आयोजना गरी महाशिवरात्रि सम्पन्न महाशिवरात्रि पर्वको अवसरमा सञ्चालन गरिएको कार्यक्रममा शिव आराधना सहित 1008 बेलपत्र अर्पण विशेष शिव स्तुति अखण्ड हवन चार प्रहरको पूजा गरिनुको साथै 12,00,000 दीप प्रज्वलन लगायतका कार्यक्रम गरियो महाशिवरात्रि पर्वको पावन अवसरमा रूपन्देही जिल्लाको विभिन्न शिवालयमा बिहानैदेखि भक्तजनको भिड लाग्यो अब समाचार विस्तारमा मध्यपुर ठिमीमा ऐतिहासिक प्रसिद्ध शक्तिपीठ सिद्धकालीको मन्दिर अवस्थित रहेको छ मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति रहेको छ भने अन्य देवी देवताका मूर्तिहरू पनि यहाँ रहेका छन् अष्टमातृका देवीको रूपमा पूजिने देवी चामुण्डा देवी यहाँको देवीलाई भनिन्छ यो शक्तिपीठलाई स्वस्थानी व्रतकथामा आधारित सतीको दाहिने आँखा पतन भएको शक्तिपीठ भन्ने विश्वास गरिन्छ यहाँ विशेष गरेर मङ्गलबार र शनिबार भक्तजनको विशेष उपस्थिति रहेको बताइन्छ मन्दिरको पश्चिमतर्फ विष्णु गङ्गा तीर्थ रहेको छ भीमघाट पनि भनिने यस तीर्थस्थलमा रुन्चे लागेका बालबालिकालाई मुख धोइदिएर अथवा स्नान गराएर नजिकैको सिद्धकालीको मन्दिरमा दर्शन गराउने चलन पनि रहेको छ मध्यपुर ठिमीको मध्यभागमा पर्ने यो मन्दिरको विशेष महत्त्व रहेको मानिने भएकाले यस मन्दिरमा स्थानीयको घरमा विशेष सामाजिक तथा धार्मिक कार्यमा आयोजना हुँदा यहाँ पूजाआजा गर्ने प्रचलन रहेको पाइन्छ मन्दिरको परिसरमा विभिन्न देवी देवताको दर्शन गर्न सकिन्छ एक रिपोर्ट मध्यपुर ठिमीमा ऐतिहासिक प्रसिद्ध शक्तिपीठ सिद्धकालीको मन्दिर अवस्थित रहेको छ द्वितल्ले शैलीमा निर्मित रहेको यो मन्दिर दक्षिण मुखाकृत रहेको छ द्वितल्ले मन्दिरको छानालाई जीर्णोद्धार गरी सुनको जलप लगाइएको छ भने मन्दिरका टुँडालहरूमा विभिन्न देवी देवताका सुन्दर कलाकृतिहरूले भरिएको छ त्यसै गरी मन्दिरमा पुराना फाँडाहरू पनि राखेको देख्न सकिन्छ मन्दिरको गर्भ
गर्भगृहमा देवीको शिला मूर्ति रहेको छ भने अन्य देवी देवताका मूर्तिहरू पनि रहेका छन्। अष्टमातृका देवीको रूपमा पूजिने यी देवीलाई चामुण्डा देवी पनि भनिन्छ। यो शक्तिपीठलाई सोस्ताले व्रतकथामा आधारित सतीको दाहिने आँखा पतन भएको शक्तिपीठ भनिने जनविश्वास छ। यो मन्दिर दैनिक बिहान 4 बजे खुलेर बेलुकी 8 बजे बन्द हुने गर्दछ। यहाँ दैनिक देवीको पूजा अर्चनाका लागि श्रद्धालु भक्तजन चहल पहल रहने गरे तापनि विशेष गरेर मंगलबार र शनिबार भक्तजनको विशेष उपस्थिति रहने गरेको पाइन्छ। मन्दिरको पश्चिमतर्फ विष्णु गङ्गा तीर्थ रहेको छ। भीमघाट पनि भनिने यस तीर्थ स्थलमा रुन्चे लागेका बालबालिकालाई मुख धोइदिई अथवा स्नान गराएर सिद्धिकालीको मन्दिरमा दर्शन गराउने चलन रहेको थियो। उक्त स्थलमा दोलखा भीमसेनको मन्दिर पनि रहेको छ। मन्दिरको धार्मिक एवं सांस्कृतिक पक्षका बारेमा स्थानीय सन्त बहादुर यसो भन्नुहुन्छ। अब सिद्धिकाली भन्ने अब यहाँ चाहिँ के हुन्छ भने पहिला छिटेदेखि हामीले सुनिरहेको थियो के जस्तो लाग्यो भने ए पछाडि चाहिँ प्रकारेश्वर भन्ने छ महादेव हुन्छ त्यहाँ स्वस्थानीमा पनि आउँछ त्यहाँले चाहिँ एउटा के भनेको थियो भने जहाँ ऊ महादेव चाहिँ उठो पनि ल्याएको छ त्यहीँदेखि चाहिँ ठाउँ ठाउँमा तिर्थ एउटा जात्रा सबै चाहिँ नाम के अरे चलाएर ल्याएको छ भनेर भन्नुभएको अब हुने त अब यहाँ चाहिँ के हुन्छ भने यो दसैँ आयो भने दसैँमा फुलबट्टी भन्ने चाहिँ हामी चलाउँछ फुलबट्टी आउने भन्दा यो दरबारबाट हामीले ल्याएको हुन्छ त्यहीँबाट चाहिँ पहिला फुलबट्टी यहीँ लिन आउँछ यहीँ चाहिँ यो प्रधानहरू आएर यहीँ पूजा सधैँ गरेर डोलीमा राखेर त्यहाँ बोकेर त्यहाँ जाँदै गरेर हामी चल्छ पहिला अब मान्ने पनि हामी यहीँ सिटगाली भन्यो भने सबैजनाले पनि यहीँ मान्न आउँछ बिहान पनि अब 3-4 बजेदेखि भन्नुहुन्छ पहिलादेखि नि हामी थाहा पायौँ भने अगाडिदेखि के भन्छ अहिलेसम्म पनि चलिरहेको हुन्छ अब यहाँलाई चाहिँ विष्णु गङ्गा भन्ने तीर्थ छ हजुरहरू त्यही त्यो विष्णु गङ्गामा चाहिँ स्नान गरेर त्यो घाटले त्यो विष्णु गङ्गाको घाटले चाहिँ भीमघाट भन्छ त्यही भीमसेनको मन्दिर पनि छ त्यो चाहिँ बिहान चाहिँ सब ढेरी मान्छे पहिला बेलदेखि नै सबै यहीँनिर मुख ठाउँ नै सिटकाल दर्शन गर्ने चाहिँ हाम्रो यो चलन छ त्यो तीर्थमा पनि छ नि हजुर त्यो रुन चाहिँ भाव चाहिँ के भयो भने त्यो गुरुपट्टिको त्यो मुख लाएर चाहिँ नुहाउँछ नुहाउँछ के त भयो भने भीमसेनको मुख तीर्थ लाएर चाहिँ नुहाइदिन्छ अनि निको हुन्छ भनेर चाहिँ बिहान चाहिँ बच्चाहरू चाहिँ हेरिरहे ल्याइरहन्छ सधैँ नि अब अहिले त पट्नै भइसक्यो अब त्यो घाट पनि बिग्रियो पानी आउनु पर्ने पाएर लगाइदियो त्यहाँदेखि अब फोहोर पानी आएपछि मन्द गरेन भाँडाकोडो पनि के भने यो मन्द भगवान् कहाँ चाहिँ यो दियो भने राख्यो भने चढायो भने हामीले पछिले पाउँछौँ भन्ने चाहिँ आशाले चाहिँ लाग्छ अब हामीले पनि सुनेको मात्र नि हजुर है त्यस्तै भन्छ अब अहिले त राख्ने नदिएको भाइ यहाँ सबैजनाले राखेर त्यो राख्ने ठाउँ हुँदैन भनेर त्यहाँ अलिकति मात्रै राखेर अरूपट्टि भ्याएको पनि राखेको दसैँमा चाहिँ अब बिस्केटमा पनि यहाँ पहिला सोर चाहिँ जात्रा यहीँबाट आउने हामी चाहिँ यहाँ बिहान चाहिँ त्यही 5 बजे टाइममा चाहिँ यहाँ चाहिँ त्यो राखेको घरबाट चाहिँ यहीँ बजारबाट राख्थ्यो यहीँ ल्याउँछ सिटियाली अब 5 बजे 5:30 बजे चाहिँ यहीँ जात्रा चाहिँ सुरु हुन्छ अब हाम्रो यहीँ त्यो हिँडेको चाहिँ 6-7 रथ चाहिँ यहीँ चाहिँ जमाउ गरेर यहीँ ल्याउँछ यहीँ ल्याएर चाहिँ जमाउ बेसाइरहेको छ अनि हाम्रो यो अघि भनेर चाहिँ टेमा छ नि मुटी भ्या भन्छ त्यो नभए भने चाहिँ उठाउँदैन त्यो ल्याएपछि त्यो जात्रामा चाहिँ अब ती ल्याए कि नि जात्रा उठाउँ रथ उठाउँछ ए 3 फन्का घुमाएर अब बलिहरू भित्र चाहिँ देशमा लान्छ सबै अर्को रथ चाहिँ 6 रथ चाहिँ पछि राखेर त्यो सिटगाली भन्ने चाहिँ अगाडि हाल्छ यस मन्दिरमा दैनिक बिहान भजन कीर्तन हुने गरेको छ मध्यपुर ठिमीको मध्यभागमा पर्ने यो मन्दिरको विशेष महत्त्व रहेको मानिने भएकाले यस मन्दिरमा स्थानीयको घरमा विशेष सामाजिक तथा धार्मिक कार्यक्रम आयोजना हुँदा यहाँ पूजा आचार गर्ने प्रचलन पनि रहेको पाइन्छ मन्दिरको धार्मिक एवं ऐतिहासिक पक्षको सम्बन्धमा सिद्धकाली क्षेत्र संरक्षण तथा विकास समितिका निवर्तमान अध्यक्ष श्री कृष्ण प्रजापतिको भनाइ यस्तो छ सिद्धिकाली मन्दिरको धार्मिक महत्त्वको रूपमा हामीले बयान गर्नुपर्दाखेरि यस मध्यपुर थिमी भेगमा
सिद्धिकाली बालकुमारी बालकुमारी सिद्धि गणेश अनि महालक्ष्मी दिव्येश्वरी यो पाँचवटा यो मध्य पृथ्वीमा मेन देवताको रूपमा मानिन्छन्। त्यसमा पनि यो सिद्धिकाली मन्दिर यो मध्य भागमा पर्छ, मध्य भागमा परेकोले यो मध्य भागको एरियाहरूको विशेष महत्त्वको यो मन्दिर हो। यो एउटा शक्तिपीठ पनि हो। यो शक्तिपीठ भएकोले यहाँ यो सिद्धिकाली मन्दिरभित्र तपाईँको अब सबै जस्तो अब कामहरू हुन्छ, जस्तो कि बिहा हुन्छ, व्रत बन्ध हुन्छ, यहाँ अब पिण्ड अर्पण सम्बन्धी होइन त्यस्तो श्राद्ध पनि हुन्छ, यी हुन्छ होइन। त्यस्तै यो क्षेत्रमा हाम्रो संस्कारगत कर्मकाण्डहरू सबै हुने गरेको छ। त्यस्तै यस क्षेत्रको महत्त्वको रूपमा हेर्नुभयो भने यहाँ हरेक बिहान नीति भजन तपाईँले देख्नु नै भयो होइन, नीति भजन त रेगुलर हुन्छ नै, हरेक दिन कुनै पनि दिन टुट्दैन। त्यस्तै 365 दिन नै टुट्दैन। अनि यस क्षेत्रमा छ नि सिद्धिकाली क्षेत्र भनेपछि यो मध्यपुर थिमीको एउटा अलि प्रसिद्ध क्षेत्र पनि हो, किनकि यो क्षेत्रमा वैशाख 1 गते जात्रा हुन्छ। यहीँबाट सिद्धिकाली देउताको खटबाट होइन जात्रा सुरु भएर भोलिपल्ट 2 गते बालकुमारीमा पनि सिद्धिकालीको जात्रा बालकुमारीसँगै हुने गर्दछ। अनि यो सिद्धिकाली मन्दिरको जात्रा अर्को एकचोटि इन्डिया पुनीमा पनि हुन्छ, दुईचोटि जात्रा हुने गर्छ। त्यसैले यो क्षेत्रमा धार्मिक रूपमा पनि यो त महत्त्वपूर्ण छ नै, त्यस्तै संस्कारगत रूपमा पनि यो क्षेत्र अति महत्त्वपूर्ण छ। अनि यो क्षेत्र अलिकति मध्यपुर क्षेत्रभित्र मध्य भागमा अलिकति खुला ठाउँ पनि भएकोले यो क्षेत्रमा अलि भक्तजनहरूको तपाईँले देख्नु पनि भएको होला होइन, प्रायः घुइँचो लागिरहन्छ बिहान बेलुका पनि यहाँ पूजाआजा अनि बत्ती चढाउने बत्ती दिने विभिन्न कामहरू भइरहन्छ। मेरो आफ्नो अनुभवमा यो मध्यपुर एरियामा अलि भक्तजनहरू नियमित रूपमा आइरहनु गइरहनु ठाउँ मध्ये एउटा पर्छ। यो क्षेत्रमा यो मध्यपुरका वासीहरूको यो सिद्धिकाली क्षेत्रप्रति अति श्रद्धा छ। यहाँ कुनै अब भौतिक निर्माण सम्बन्धी मठ मन्दिर सम्पदाको निर्माण सम्बन्धी के काम गर्दाखेरि हामीले सोच्यो भन्दा बढी जनसन्दान पनि हुन्छ, चन्दा पनि उठेको छ। अनि यो श्रद्धा यस कारणले पनि छ कि यो सिद्धिकाली माईको नाम लिएर केही काम गर्दाखेरि होइन आफ्नो काम सफल भएको छ भन्ने सबै अब जनसमुदायहरूको धारणा छ। त्यही अनुसार कुनै काम सफल हुँदा पनि यहाँ आउने गरेको छ होइन, कुनै काम आफ्नो मनोभावना हुन्छ नि मनोकाङ्क्षा त्यस्तोको पूर्तिको लागि पनि अब म यो एउटा गर्छु नि भन्ने केही भयो भने पनि यहाँ पूजाआजा गर्न आउने चलन रहेको छ। मन्दिर परिसरमा विभिन्न देवी देवताका मूर्तिहरू स्थापना गरिएको छ, जसमा गणेश, भैरव, शिव मन्दिर, सरस्वती मन्दिर, भीमसेन मन्दिर, वसुन्धरा मन्दिर, राधा कृष्ण, सहस्रभुज, लोकेश्वर मन्दिर, नवदुर्गा र बुद्ध चैत्य लगायत छन्। मन्दिर परिसरमा ढुङ्गे धाराहरू पनि रहेका छन् भने विभिन्न सामाजिक तथा धार्मिक कार्यका लागि पार्टी सकलहरू रहेका छन्। सिद्धिकाली मन्दिर परिसरमा मनाइने प्रमुख चाडहरूमा विश्वा जात्रा चैत महिनाको अन्तिम दिन र वैशाख 1 गते मनाइन्छ। दिगु पूजा, घटे मङ्गल, यना पुनी जात्रा, मोहनी, बाला चतुर्दशी, श्रीपञ्चमी, होली पूर्णिमा र महाशिवरात्रि रहेका छन्। वैशाख महिनाको 1 गते मनाइने जात्रालाई सिद्धिकाली जात्रा पनि भनिन्छ। त्यस अवसरमा विभिन्न देवताका 7 खट यात्रा गरिन्छ। यस जात्राको अवसरमा सिन्दुरको प्रयोग गरिने भएकाले सिन्दुर जात्रा पनि भन्ने गरिन्छ। खास गरी हरेक वर्षको समाप्तिदेखि नयाँ वर्षको पहिलो सातासम्म भक्तपुर जात्रा भइरहन्छ। यो जात्रालाई नगरको सांस्कृतिक र ऐतिहासिक महत्त्वको प्रमुख आकर्षणको रूपमा लिइन्छ। भक्तपुरको रानी पोखरी पुनर्निर्माण सम्पन्न भएको छ। मङ्गलबार नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान भुजुक्चेले एक कार्यक्रमबीच पोखरीको उद्घाटन गर्नुभएको हो। धेरै समय ओझेलमा परेको यो रानी पोखरी सर्वसाधारणका लागि खुल्ला गरिएको छ। भक्तपुरको सल्लाहकारी रहेको सैनिक आवासीय महाविद्यालय अन्तर्गत विज्ञान तथा व्यवस्थापन संकाय रहेको भवनको बाटो हुँदै रानी पोखरी पुग्न सकिन्छ। विक्रम सम्म 2040 सालपछि भक्तपुरको रानी पोखरीमा नागरिकहरूलाई प्रवेश गर्न दिएको थिएन। यसअघि सबैका लागि खुल्ला रहेको रानी पोखरी क्षेत्रको करिब 32 रोपनी क्षेत्रफल रहेको छ। त्यसैले वर्षको 2 दिन दिगु पूजा गर्न स्थानीयहरूलाई रानी पोखरीमा प्रवेश गर्न दिइन्थ्यो। अरू समय जान सेनाको स्वीकृति चाहिन्थ्यो, आफ्नै कुल देउता कहाँ जान पनि सेनाको अनुमति लिनुपर्ने भन्दै स्थानीय आक्रोश भएका थिए।
सेनाले नियन्त्रणमा राखेको रानी पोखरी खुल्ला गर्नुपर्ने माग गरिरहेका थिए। जनताको मागको कदर गर्दै दुई वर्ष अघि भक्तपुर नगरपालिकाको प्रयासमा सेनाले रानी पोखरीलाई आफ्नो नियन्त्रणबाट मुक्ति गर्दै जनताका लागि खुल्ला गर्न सहमत भएको हो। ऐतिहासिक र सांस्कृतिक महत्त्वको रानी पोखरी पूर्ण सर्वसाधारणका लागि खुल्ला भएको हो। नगरपालिकाले केही महिना अघि पोखरीको बीचमा नागको प्रतिमा प्रतिष्ठापन समेत गरिसकेको छ। शाही कालमा सेनाको नियन्त्रणमा पुगेको भक्तपुरको रानी पोखरी काठमाडौँको रानी पोखरीभन्दा जेठो पोखरी हो। भक्तपुरका राजा जगज्योति मल्लले विक्रम सम्वत 1686 आफ्नी रानी राज लक्ष्मीको सम्झनामा रानी पोखरी निर्माण गर्न लगाउनु भएको थियो। काठमाडौँको रानी पोखरी भने त्यसको 40 वर्षपछि विक्रम सम्वत 1727 प्रताप मल्लले बनाउन लगाउनु भएको हो। सो पोखरी काठमाडौँको रानी पोखरीभन्दा 500 वर्ष पुरानो रहेको बताइन्छ। संस्कृतिविदका अनुसार ललितपुर र काठमाडौँको हरिसिद्धि र नरदेवी नाच 12 वर्षमा भक्तपुर ल्याउने चलन थियो। उनीहरू आउँदा रानी पोखरी रहेको सत्तरमा बस्ने र औपचारिक सूचनापछि सहरभित्र प्रवेश गर्ने गर्दथे। सेनाले पोखरी अतिक्रमण गरेपछि भने सो सत्तल प्रयोगविहीन भन्यो र नाश गर्न आउने देवगणहरू त्यहाँ बस्ने चलन समेत लोप भयो। बिस्का अघि काठमाडौँको हनुमान ढोका राजदरबारबाट राज खड्ग ल्याएर त्यही सत्तलमा राखेर विधिवत भक्तपुर दरबार भित्राउने चलन रहेको बताइन्छ। सत्तल मासिएसँगै यस्ता कयौँ संस्कारहरू लोप हुँदै गएका थिए। अहिले पनि पोखरीसँगै उक्त सत्तलको पानी पुनर्निर्माण भएको छ। काठमाडौँको भन्दा पुरानो भक्तपुरको यो रानी पोखरी आन्तरिक र बाह्य पर्यटकका लागि नयाँ गन्तव्य बन्ने नगरपालिकाले जनाएको छ। महाशिवरात्रि पर्व फागुन 2078 देशभरका शिवालयमा भगवान शिवको विशेष पूजा आजाका साथै विभिन्न कार्यक्रमको आयोजना गरी महाशिवरात्रि पर्व सम्पन्न भएको छ। यसै क्रममा गौरीघाट स्थित त्रिगजुर शिवालयमा महाशिवरात्रिको विशेष कार्यक्रम सम्पन्न भएको छ। ओम आदि फाउन्डेसनद्वारा सञ्चालन गरिएको कार्यक्रममा फाउन्डेसनका अध्यक्ष उपेन्द्र महतो यसो भन्नुहुन्छ। सबभन्दा पहिला त म के भन्न चाहन्छु भने यो त्रिगजुर शिवालय अति नै ऊर्जाको केन्द्र हो, जुन परम पूज्य बाल योगी आदित्यज्यू 7 वर्ष को उमेरमा हुँदाखेरि यो मन्दिर पूर्ण रूपमा सम्पन्न भएको छ। तर उहाँको परिकल्पना 4 वर्षको उमेरदेखि नै आफैले डिजाइन गरेको अनुसार ऊर्जाको प्रवाह बढाउने किसिमको मन्दिर हो यो, र यो तेस्रो शिवरात्रि हो। शिवरात्रिको उपलक्ष्यमा रक्तदान, ओम नमः शिवायको अखण्ड हवन, 15 लाख बत्तीको प्रज्वलन, 360 मेनबत्तीको प्रज्वलन, महाआरती आदि विभिन्न कार्यहरू पुराणहरू यो महाशिवरात्रिको दिन गर्ने गरेका छौँ। र यसमा हामीले बुझ्नुपर्ने के हो भनेदेखि महाशिवरात्रिलाई एक दिनको पर्वको रूपमा मात्रै हामी लिनु हुँदैनन्। नेपाल आध्यात्मिक संसारकै सबभन्दा ठुलो आध्यात्मिक केन्द्र हो र यहाँ नेपाली भएर हामीले जन्मिन पाउनु नै हाम्रो लागि ठुलो सौभाग्य हो। र हामी मानिसहरूमा कहिलेकाहीँ कस्तो हुन्छ भने यो आध्यात्मिक कुरा अलिकता उमेर गए पछाडि पो गर्ने हो, अलि जवान हुँदाखेरि अहिले विद्यार्थी नै हुँदाखेरि यो कुराहरूमा लाग्नु हुँदैन भन्ने पनि मैले धेरै कुराहरू सुनेको छु। म के भन्न चाहन्छु भने जुन दिनदेखि हामी यो धरतीमा जन्म लिएर आएको हुन्छौँ त्यही दिनदेखि नै आध्यात्मिक पथमा हामी अगाडि बढ्नुपर्छ। र यो महाशिवरात्रिले हामी सबैलाई यही कुरा सम्झाउँछन् कि हामी सबै दयालु बनौँ, आध्यात्मिक बनौँ, समाजको लागि अरूको लागि सेवा गर्ने भावबाट अगाडि बढौँ। हामीले पहिला जसरी सुरुमा यो तेस्रो वर्ष हो भनेको छु, पहिलो वर्षमा हामीले लाग्थ्यो 500-700-1000 मान्छे आउला, तर त्यो बेलामा हामीले सोचेको भन्दा 10 गुणा बढी मान्छे आए। गत वर्ष कोरोनालाई गर्दाखेरि अलिकता मान्छेहरू चाहिँ मन्दिर पनि बन्द भएको हुनाले हामीले धेरै सीमित गरेका थियौँ। अहिले कोरोनाबाट सबैजना मुक्त भएका छन्, सब प्रफुल्लित छन्, सबजना प्रसन्नताको मुडमा छन्। मलाई लाग्छ यसपालि 10,000 भन्दा बढी
भक्तालु श्रद्धालुहरू यहाँ आउनेछन् भनेर विश्वास राखेका छौँ। महाशिवरात्रि पर्वको अवसरमा सञ्चालन गरिएको कार्यक्रममा शिव आराधना सहित 1008 बेलपत्र अर्पण, विशेष शिव स्तुति, अखण्ड हवन, चार प्रहरको पूजा गरिनुको साथै 12 लाख दीप प्रज्वलन गरिएको थियो। यसै गरी रक्तदान, स्वास्थ्य शिविर, विशेष ध्यान साधनाका साथै भजन कीर्तन समेत गरिएको थियो। शिवको पूजा दर्शन गर्न श्रद्धालु भक्तजनको उल्लेख्य मात्रामा सहभागिता यहाँ रहेको थियो। यस्तै रूपन्देही जिल्लाको विभिन्न शिवालयमा पनि भक्तजनको घुइँचो हिजो लागेको थियो। महाशिवरात्रि पर्वको पावन अवसरमा रूपन्देही जिल्लाको विभिन्न शिवालयमा बिहानैदेखि भक्तजनको भिड लागेको हो। शिवपरोहा, परमेश्वर शिवालय, ज्योतिर्लिङ्ग, बोलबम धाम, मुक्तिनाथ मन्दिर, मोक्ष धाम लगायतका मन्दिरमा पूजा गर्न भक्तजनहरू बिहानै 4 बजेदेखि नै मन्दिर पुगेका थिए। मन्दिर विकास समितिले पनि विभिन्न कार्यक्रमको आयोजना गरी महाशिवरात्रि पर्व धुमधामका साथ मनाएको हाम्रा रूपन्देही संवाददाता सत्यनारायण मानन्दरले जानकारी दिनुभएको हो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पूर्ण एकपल्ट। मध्यपुर ठिमीमा ऐतिहासिक प्रसिद्ध शक्तिपीठ सिद्धकालीको मन्दिर अवस्थित। मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति रहेको छ भने अन्य देवी देवताका मूर्तिहरू पनि रहेका। अष्टमातृकाका रूपमा पूजिने देवीलाई चामुण्डा देवी पनि भनिने। शक्तिपीठलाई स्वस्थानी व्रतकथामा आधारित सतीको दाहिने आँखा पतन भएको शक्तिपीठ भनिने जनविश्वास। यहाँ विशेष गरेर मङ्गलबार र शनिबार भक्तजनको विशेष उपस्थिति रहने। यस तीर्थस्थलमा रुन्चे लागेका बालबालिकालाई मुखधोई सिद्धकालीको मन्दिरमा दर्शन गराउने प्रचलन। मध्यपुर ठिमीको मध्यभागमा पर्ने यो मन्दिरको विशेष महत्त्व रहेको मानिने। यस मन्दिरमा स्थानीयको घरमा विशेष सामाजिक तथा धार्मिक कार्यक्रममा आयोजना हुँदा यहाँ पूजाआजा गर्ने प्रचलन। भक्तपुरको रानी पोखरी पुनर्निर्माण सम्पन्न। धेरै समय ओझरमा परेको यो रानी पोखरी सर्वसाधारणका लागि खुल्ला गरियो। भक्तपुरको सल्लाघारीमा रहेको सैनिक आवासीय महाविद्यालय अन्तर्गत विज्ञान तथा व्यवस्थापन संकाय रहेको भवनको बाटो हुँदै रानी पोखरी पुग्न सकिने। ऐतिहासिक र सांस्कृतिक महत्त्वको रानी पोखरी पुनः सर्वसाधारणका लागि खुल्ला भएको। नगरपालिकाले केही महिना अघि पोखरीको बिचमा नागको प्रतिमा प्रतिष्ठापन गरिएको। यहाँको रानी पोखरी काठमाडौँको रानी पोखरी भन्दा 500 वर्ष पुरानो। काठमाडौँको हनुमान ढोका राजदरबारबाट राज खड्ग ल्याएर रानी पोखरीमा रहेको सत्तलमा राख्ने चलन। सत्तल मासिएसँगै यस्ता कैयौँ संस्कारहरू लोप हुँदै गए। अहिले पोखरीसँगै उक्त सत्तलको पनि पुनर्निर्माण गरिँदै काठमाडौँको भन्दा पुरानो भक्तपुरको यो रानी पोखरी आन्तरिक र बाह्य पर्यटकका लागि नयाँ गन्तव्य बन्ने विश्वास। महाशिवरात्रि पर्व फागुन 2078 देशभरका शिवालयमा भगवान शिवको विशेष पूजा आजाका साथै विभिन्न कार्यक्रमको आयोजना गरी महाशिवरात्रि सम्पन्न। महाशिवरात्रि पर्वको अवसरमा सञ्चालन गरिएको कार्यक्रममा शिव आराधना सहित 1008 बेलपत्र अर्पण, विशेष शिव स्तुति, अखण्ड हवन, चार प्रहरको पूजा गरिनुको साथै 12 लाख दीप प्रज्वलन लगायतका कार्यक्रम गरियो। महाशिवरात्रि पर्वको पावन अवसरमा रूपन्देही जिल्लाको विभिन्न शिवालयमा बिहानैदेखि भक्तजनको भिड लाग्यो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।